एक्काइस सालदेखि अट्ठाइस छत्तिस चालिस सालसम्म नापी गरियो। त्यति बेला नापी भएका र त्यति बेला छुट्याइएको क्षेत्रफल एउटा जन्जिर प्रणालीबाट अरू प्रणालीबाट नापिएको थियो, सही पनि नआएको हुनसक्छ कतिपय। अर्को त्यति बेला नापी भएको त्यो लथालिङ्ग भएको छ, किन भएको छ भन्नुहोला भने कतिपय ठाउँहरूमा बस्ती भएको ठाउँमा बस्ती नै छोडेर त जङ्गल भएको छ। कतिपय हाम्रो अहिले जङ्गलको रेकर्डमा जुन जमिन छ नि, जङ्गलको रेकर्डमा अथवा हाम्रो वनको रेकर्डमा, वनको रेकर्डको जमिन सबै अहिले वनमा त छैन छैन। कतिपय आगले लाल ऊर्जा दिएर बनाएको छ, कतिपय सरकारले खिचेर त्यो जङ्गललाई अन्य काममा प्रयोग गर्न दिएको छ, होइन? अब त्यो पनि वनको रेकर्डमा छ, अनि वनले चाहिँ यो हाम्रै यो भन्छ, अहिले पनि भन्छ। अब अहिले हामीले संविधानमा, तपाईँ हामीले बनाएको संविधानमा व्यवस्था गरेका छौँ कि अब कुनै पनि व्यक्तिलाई बास दिनुपर्छ, बसोबास गर्न दिनुपर्छ भन्ने व्यवस्था गरेका छौँ। त्यही अन्तर्गत हामीले तपाईँ हामीले आयोग बनाएका छौँ, होइन? त्यही अन्तर्गत 76 सालमा हामीले भूमि ऐन बनायौँ। त्यो भूमि ऐन लागू गर्दा अघिल्लो कानुनलाई त पछिल्लो कानुनले विस्थापित गर्ने होला नि, त्यो भूमि ऐन लागू गर्दाखेरि अहिले पनि हाम्रो ढाँचा कस्तो छ भने वनले हाम्रोमा छैन त्यस कारण दिन्न भन्छ, अनि हामी कुनमा टेक्छौँ? ऐ हाम्रो नाभिको सरले भने जस्तै हामी अहिले पनि 19 हेर्छौँ, 21 हेर्छौँ, 34 हेर्छौँ, त्यसले रोक्छ भन्छौँ। अनि यो कानुन बनाएको, संविधान बनाएको, परिवर्तन गरेको अर्थ त हुँदै भएन। त्यस कारण म यहाँहरूलाई के भन्न चाहन्छु भने अब ऐ साङ्केतिक कुरो आएको थियो, हामीले देशभरि पुनः नापी गर्न जरुरत छ। अब वनसँग मैले कुरो गरेर एक दिन हामी मन्त्रालय त्यो वन मन्त्रालयसँग छलफल गर्दैछौँ।